नमस्कार सबैजनालाई, म सन श्रेष्ठ। धेरैले मलाई कमेडियन अनि कतिले मलाई युट्युबर भनेर चिन्नुहुन्छ। जतिजना पनि मलाई चिन्नुहुन्छ तपाईँहरूलाई थाहा नै होला, म प्रायः क्याप लगाएर नै हिँडिरहेको हुन्छु। अनि नर्मली मान्छेले दुईवटा सिचुएसनमा क्याप लगाएर हुन्छ, एउटा वर्तमान गर्दाखेरि, अर्को कपाल झर्दाखेरि। सो अब वर्तमान त मेरो भइसकेको छ, सो अफकोर्स कपाल झरेर नै मैले प्रायः क्याप लगाइरहेको हुन्छु। अनि सिन्स अब कमेडियन भएपछि ठाउँ ठाउँमा गएर प्रोग्रामहरू पर्फर्महरू गरिरहनु पर्ने हुन्छ, अनि आफूलाई पनि अलिकति इच्छा त लाग्थ्यो होइन, टक्क हेयर सेट गरेर पर्फर्म गरौँ, स्टेजमा चढौँ भनेर। तर सिन्स अब मेरो कपाल चाहिँ एकदमै पातलो छ, त्यही भएर हरेक टाइम क्याप लगाएर नै हिँड्नुपर्ने थियो, अनि त्यो एकदमै टेन्सन चाहिँ थियो मलाई, एकदमै स्ट्रेस हुन्थ्यो त्यो कुराले। सिन्स सो अहिलेको टाइममा सबैजनालाई धेरै स्ट्रेस छ, एयर पोल्युसनहरू छ होइन, अनि कतिजना जेनेटिकले चाहिँ हेयरफलहरू बढी भइरहेको छ, अनि मेरो पनि जेनेटिकले नै हेयरफलहरू भइरहेको थियो। अनि अहिले यस्तै कलिलो मेरो अब हेयरफल हुन थाल्यो, अनि आफूलाई पनि अलिकति टेन्सन लागिरहेको थियो। सो त्यही टेन्सन थियो, अब कपाल कसरी पलाउने होला, कसरी के गर्ने होला, कपाललाई कसरी मेन्टेन गर्ने होला भन्ने टेन्सन थियो। सो त्यही क्रममा चाहिँ म आज आएको छु हेल्दी चोइस एस्थेटिक हस्पिटलमा डक्टर उदीपसँग भेट्नको लागि। सो उहाँले चाहिँ मलाई आज मजाले बसेर सम्झाउनु भयो यो हेयर ट्रान्सप्लान्टको बेनिफिटहरू कसरी गरिन्छ होइन। मान्छेहरूको धेरै मिसकन्सेप्सनहरू छ, कपाल रोपिसकेपछि फेरि झर्छ भन्ने, धेरै त्यो मान्छेहरूको मिसकन्सेप्सन छ, त्यो पनि उहाँले मलाई मजाले बुझाउनु भयो होइन, अनि कतिको पेन हुन्छ के हुन्छ विस्तृत रूपमा उहाँले मलाई बुझाउनु भयो, एकदमै कन्भिन्स गर्नुभयो। सो म चाहिँ फाइनली हेल्दी चोइसमा चाहिँ आफ्नो हेल्थ ट्रान्सप्लान्ट गर्दैछु। यो साइड साइडमा गएको रहेछ, तपाईँको फ्यामिलीमा कसो कपाल गर्छ होला, यहाँ एकचोटि फोटो हेर्नुहोस् होइन, यो फोटो मध्येमा तपाईँको कसैको यस्तो कपाल गर्छ? मेरो फ्यामिलीमा ड्याडीको गइरहेछ होइन, अब हजुरबाको पनि गएको थियो, अहिले त उहाँ हुनुहुन्न, अनि यो लेभलमै छ भनौँ न होइन, मेरो एकजना अङ्कलको चाहिँ यही लेभलमै छ। हजुर, हेयर कन्सल्टेसन विथ डक्टर उद्दीप पछि मेरो डर्मा क्लियरेन्स गरिँदैछ, जुन हेयर स्कार्प प्रिपरेसन फर हेयर ट्रान्सप्लान्टेसन हो। हजुर, कुनै एलर्जिजहरू छ, स्किन एलर्जिज? त्यस्तो चाहिँ थाहा छैन मलाई, औषधिको एलर्जिजहरू छैन। औषधिको खोइ, अब धेरै औषधि खाएको छैन मैले, थाहै छैन। हेयर स्कार्प हेल्थ हेरेर हेयर ट्रान्सप्लान्टेसनको लागि ओके गरिन्छ। आफ्टर द्याट इसिजी गर्दैछ, जसमा मेडिकल कन्डिसन हेरिन्छ र हेयर ट्रान्सप्लान्टको लागि रिस्क के कस्तो हुन्छ त्यो हेरिन्छ। लास्ट बट नट द लिस्ट, ब्लड टेस्ट गरिन्छ, ब्लड टेस्टमा चाहिँ ओभरअल बडी हेल्थ एनालाइज गरिन्छ। यति सब चाहिँ प्री टेस्ट फर हेयर ट्रान्सप्लान्टेसन हो, एन्ड नाउ आइएम रेडी फर माई हेयर ट्रान्सप्लान्ट, स्टे ट्युन्ड। सो अर्को एउटा कुरा चाहिँ के पनि छ भनेदेखि, हेयर ट्रान्सप्लान्ट गर्दाखेरि कपाल खोरिनुपर्छ भन्ने धेरैजनालाई टेन्सन पनि रहेछ, स्पेसली लेडिजहरूलाई होइन, तर यहाँ चाहिँ तपाईँलाई बिना सेभिङ गरेर नै तपाईँको हेयर ट्रान्सप्लान्ट गरिदिँदो रहेछ, जुन चाहिँ मलाई एकदमै राम्रो र कन्भिन्सिङ पनि लागेको छ होइन। सो तपाईँलाई पनि हेयर ट्रान्सप्लान्ट गर्नु छ भने एकचोटि हेल्दी चोइस एस्थेटिक हस्पिटल आउनु होला, किनभनेदेखि धेरैजना मान्छेहरूले चाहिँ अब कपाल रोप्नलाई विदेश जाने, स्पेसली टर्की जाने भन्ने टाइपको कुराहरू सुन्छ, तर विदेशमा टन्नै पैसा खर्च गर्नुभन्दा पनि पहिला एकचोटि नेपालमै हेल्दी चोइसमा आएर एकचोटि हेर्नु होला। आइएम प्रिटी स्योर तपाईँलाई राम्रो लाग्नेछ र तपाईँले हेयर ट्रान्सप्लान्ट गराउनुहुन्छ। थ्याङ्क यू।